भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो कर्तुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी फेरि ललितपुर महानगरपालिकाले गरेको भ्रष्टाचार र प्रवक्ताको धम्कीपूर्ण खबरको फलोअप गरेका छौँ। हो, ललितपुर महानगरपालिका अहिले भ्रष्टाचारमा चुर्लुम्म डुबेको कुरा कहीँ कतै पनि लुकिएको छैन। महानगरको आर्थिक विकास समितिले गत वैशाख 16 गते सार्वजनिक खरिद ऐन 2063 परिच्छेद 10 को दफा 66 मा व्यवस्था भएको विशेष परिस्थितिमा टेकेर बिना टेन्डर ट्र्याक्टर, झोला, मल, बिउ बिजन सिधै सप्लायरसँग खरिद गर्ने निर्णय गरेको थियो। 1.5 करोड रुपैयाँ बराबरको ट्र्याक्टर, बिउ बिजन, मल, झोला जस्ता वस्तु अत्यावश्यक वस्तु होइन, तर अत्यावश्यक भन्दै विशेष परिस्थिति भन्दै सार्वजनिक खरिद ऐनलाई लट्याउँदै कृषि सामग्री किनेको भेटिएको छ। नीतिभन्दा माथि उठेर खरिद गरिएको कृषि सामग्रीमा ठुलै अनियमितता भएको कुरा पनि खुलेको छ। मेयर चिरीबाबु महर्जनका आफ्नै भतिजाको संलग्न रहेको पनि खुलेको छ। यो भन्दा लज्जाको विषय अरू के नै हुन सक्छ? सूचना माग्नु हाम्रो अधिकार हो र सूचना दिनु प्रवक्ता र सूचना अधिकारीको काम र कर्तव्य पनि हो। तर के ती सूचना अधिकारी र प्रवक्ता धम्कीको शैली प्रयोग गर्ने हो? के सूचना दिनबाट उनीहरू पन्छी राख्ने हो? के उनीहरूको काम कर्तव्य सूचना दिने होइन? किन सूचना लुकाउँछन्? किन सूचना दिन हिचकिचाउँछन्? ललितपुर महानगरपालिका भ्रष्टाचारमा लिप्त। सार्वजनिक खरिद ऐन मिचेर महानगरका कर्मचारी लाखौं रकम भ्रष्टाचार गर्दैमा ठिक्क। सूचना माग्दा महानगरका प्रवक्ताको दादागिरी। मेरो अडियो क्लिप्स किन राखेको भन्दै धम्क्याउन खोज्ने खोइ कस्तो प्रवृत्ति। तिम्रा धम्कीपूर्ण भाषाले डराउनौ हामी। प्रवक्तामा देखियो चेतनाकै कमी। म तपाईलाई सबै उपलब्ध गराउँछु भने अब 2-3 दिन नपुगेपछि समस्या हुँदैन। त्यसपछि हामीले ललितपुर महानगरपालिकाका प्रवक्ताको पाराले दुःख पाए सूचना लिने नागरिक साराले। लाखौं भ्रष्टाचार गर्ने कर्मचारीको कालो करतुत ढाकछोप गर्दैछन् सूचना अधिकारी र प्रवक्ता। भ्रष्टाचारीलाई जोगाउन खोज्ने सूचना अधिकारीको ठिक छैन पारा। प्रवक्ताको स्विच अफ रहेछ, त्यही भएर मैले हजुरलाई गराएको सर। प्रवक्तालाई नै सोध्नुहोस्, उहाँको अफ भएर मलाई सोध्नु। प्रवक्तालाई नै सोध्नुहोस्, उहाँको अफ भएर मलाई सोध्नु। प्रवक्तालाई नै सोध्नुहोस्, उहाँको अफ भएर मलाई सोध्नु। भ्रष्टाचारी र सूचना लुकाउन खोज्ने प्रवक्ता र सूचना अधिकारीलाई नङ्ग्याउने हाम्रो निरन्तरको खबरदारी। शनिबार बेलुकी 7:30 बजे कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। हो, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको आफ्नै भतिजाको कृषि सामग्री खरिदमा संलग्नता देखिएको छ, जुन प्रचलित ऐनलाई समेत लोप्पा खुवाउँदै सामान खरिद गरेको भेटिएको छ। यी सबका लागि कुनै हतार गर्नुपर्ने थिएन। खुल्ला बोलपत्र आह्वान गरेर, सिलबन्दी दरभाउ पत्र आह्वान गरेर खरिद गर्न सकिन्थ्यो। तर त्यो कुनै प्रक्रिया नै नपुर्याई कमिसनको चक्करमा
1.5 करोड रुपियाँभन्दा बढीको कृषि सामग्री किनेर लाखौँ भ्रष्टाचार गरेको खुलेको छ। किसानलाई दिए पनि ठिक नदिए पनि ठिक, यस्तो अवस्थामा मनमा खोट भएकाहरू र भ्रष्टाचार गर्न पल्किएकाहरूले हतार हतार गरेर खरिद गरेर वितरण गरेको थियो। ललितपुर महानगरपालिकाको कालो करतुतबारे बुझ्न फेरि हामीले शुक्रबार महानगरपालिकाका प्रवक्ता राजु महर्जनलाई फोन गरेका थियौँ, तर प्रवक्ताले 3 दिनपछि समय दिन्छु भनेको त अनौपचारिक रूपमा कुरा गरेको अडियो क्लिप्स किन राख्नुभयो भन्दै कर्किनुभयो। अझै धम्कीपूर्ण शैलीमा तपाईँले के गर्न खोज्नु भएको भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्न भ्याए। तर हामी अलिकति पनि विचलनमा परेको छैनौँ। जनतालाई सुसूचित गर्ने हाम्रो अधिकार हो र हामी निरन्तर गरिरहनेछौँ। यो रिपोर्ट हेर्नुहोस्। सूचना लिन पनि कति सकस बेहोर्नुपर्छ भन्ने कुरा ललितपुर महानगरपालिका गए छर्लङ्ग हुन्छ। ललितपुर महानगरपालिका सूचना दिने नाममा सबैभन्दा पछि छ। सूचना पाउने नागरिकको अधिकार हो, तर सूचना दिनुपर्छ भन्ने मान्यताको विकास ललितपुर महानगरपालिकामा अहिलेसम्म हुन सकेको छैन। सूचना माग्दा अहिले पनि तानाशाहको झल्को दिन्छ ललितपुर महानगरपालिका भित्र। महानगरपालिका भित्र सूचना दिनकै लागि प्रवक्ता र सूचना अधिकारी पनि छन्, तर सूचना दिन पर्यो भने प्रवक्ता र सूचना अधिकारीको दाँतबाट पसिना निस्किन्छ। महानगरको आर्थिक विकास समितिको गत वैशाख 16 को बैठकले कोरोना महामारीसँगै सरकारले गरेको लकडाउनलाई मध्यनजर गर्दै नगरवासीलाई मल बिउ बिजन र मेसिनरी उपकरण दिने निर्णय गरेको थियो। कृषि क्षेत्रलाई गतिशील बनाउन ललितपुर महानगरपालिकाले कृषकलाई बिउ बिजन मल र मेसिनरी उपकरण दिएको कुराप्रति हाम्रो कुनै गुनासो होइन, तर जसरी चोर बाटोबाट विशेष परिस्थिति देखाएर किनेको छ त्यो भने कदापि स्वीकार्य छैन। यसले कमिसन र भ्रष्टाचारलाई खुल्ला बढावा दिएको कुरामा दुई मत छैन। ललितपुर महानगरपालिका भित्र भएको भ्रष्टाचारको विषयमा बुझ्न शुक्रबार हामीले पुनः प्रवक्ता राजु महर्जनलाई फोन गर्यौं। गत हप्ता आर्थिक विकास समितिसँग सबै कुरा बुझेर फोन गर्छु भनेका प्रवक्ता महर्जनले फोन त धेरै परको कुरा, पछि पटक पटक गर्दा फोनै स्विच अफ गरेर बसेका थिए। सबै कुरा बुझेर फोन गर्छु भन्ने प्रवक्ता 1 हप्तासम्म पनि फोन नगरेपछि हामी पुनः प्रवक्ता राजु महर्जनलाई फोन गर्यौं। हेलो राजु सर, नमस्कार। नमस्कार सर। सर कता हुनुहुन्छ? वडामा। हजुर? वडामा। ए वडामा। अनि यता महानगरपालिका कति बेला आउनुहुन्छ सर? नगरपालिकामा त पछि मात्रै हट्यो, वडामा काम सकेर। त्यही त कति बजे आउनुहुन्छ? अब यहाँबाट काम गर्न सकिन्छ, यहाँ मान्छेको भिड हेरेर मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन। कति वडा, कति नम्बर वडा हो सर? 9 वडा। 9 वडा। ठ्याक्कै कहाँनिर छ वडा सर? म नभए म के को लागि होला? म बाइटको लागि हो सर, न्युजको बाइट। कुन मिडियाबाट? कृषि टिभीबाट हो सर। हजुर, अस्ति पनि तपाईले फोन भएको थियो हैन? फोन गरेको खै सरले पछि स्विच अफ गर्नुभयो। अनि त्यो तपाईले 3 दिन मैले टाइम लिएको नि त। 3 दिनमा 3 दिन लिएकोमा 2 दिनमा त्यस्तो हालेको थिए। त्यसले अनौपचारिकको सुन्नुस् न, पहिला मेरो कुरा सुन्नुस्। तपाईले ल म सबै कुरा बुझेर म तपाईलाई फोन गर्छु भन्नुभयो। तीन दिनको कुरा छ सर, मसँग रेकर्ड छ सर। कहाँ 3 दिन भन्नुभयो र? त्यो अब तपाईले स्विच अफ गरेर बसेपछि त्यो प्रवक्ता जस्तो मान्छेले स्विच अफ गरेर बस्दिने? मलाई त न्युज चाहिएको थियो नि।
अब दिन्छु भन्नुभयो, अब खोइ दिन्छु भन्नुभयो, फोन स्विच अफ गरेर बस्नुभयो। कसरी दिन्छु भन्नुभयो? सर म तपाईँलाई आएर रेकर्ड सुनाउँछु। कहाँ हुनुहुन्छ तपाईँ? कति नम्बर वडा हो सर? म त्यहीँ आउँछु। कहिले पछि? अब कहिले पछि सर? मलाई अब न्युजको लागि मलाई चाहिरहेको छ। अब कहिले पछि भन्नुहुन्छ? त्यही त अब के गर्ने त? अब त्यसो भए तपाईँ बाइट दिनुहुन्न। प्रवक्ता महर्जनले 3 दिनपछि समय दिएकोमा फेरि किन त्यस्तो गरेको भन्दै धम्कीपूर्ण कुरा गर्न भ्याए। गत हप्ता के भनेका थिए त राजु महर्जनले? जस्ताको त्यस्तै यो अडियो सुन्नुहोस्। राजु सर नमस्कार। नमस्ते सर, म कृषि टेलिभिजनबाट बोल्दैछु हजुर। कृषि टेलिभिजनबाट। हजुर कता हुनुहुन्छ? म यहाँ वडामा छु। एउटा बाइटको लागि मैले हजुरलाई फोन गरेको हो। कहाँ भेट्न सकिन्छ सर? के विषयमा? यो जस्तो ललितपुर महानगरपालिकाले जुन ऐन विपरीत कृषि सामग्री खरिद गरियो भन्ने छ नि, यसको वास्तविकता के हो सर? मैले त्यही बुझ्नको लागि हो सर। यो विषयमा अब त्यो के भन्छ, हाम्रो आर्य समितिले गरे हो यो होइन? हजुर। उहाँसँग तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँले त बोलिदिनु पर्छ। सायद तपाईँ दर्शक वृन्दलाई यो अडियोले प्रवक्ता कति झुट र कति साँचो बोल्यो भन्ने कुरा पक्कै छुट्याउनु भयो होला। हो, प्रवक्ताले सूचना दिनुपर्ने ठाउँमा भ्रष्टाचारको ढाकछोपमा लागेको कुरा यसले पनि पुष्टि गर्छ। प्रवक्ता त प्रवक्ता नै भइहाल्यो। सूचना अधिकारी समेत गैर जिम्मेवारीपूर्ण तर्क गरेर पन्छेका छन्। सूचना अधिकारीको कुरा पनि एकचोटि फेरि सुन्नुहोस्। रुद्र सर नमस्कार। सर म कृषि टिभीबाट बोल्दैछु सर। म मिटिङमा बसिरहेको छु, कुरा गर्न मिल्दैन। ए कुरा गर्न मिलेन? त्यही त त्यो के अरे प्रवक्ताको स्विच अफ रहेछ, त्यही भएर मैले हजुरलाई गराएको सर। प्रवक्तालाई नै सोध्नुहोस्, अफ भएर मलाई सोध्दैन। तपाईँ पनि त सर सूचना अधिकारी हुनुहुन्छ होइन र सर? सूचना अधिकारीले सूचना प्रवक्ताको भूमिका गर्दैन होइन, सूचना अधिकारीले त सूचना दिन मिल्छ नि त सर, होइन र? सूचना दिने भनेको विशेष तपाईँले आरटिआईमा आउनुभयो, अरू सबै कुरा मैले सूचना माग्न खोजेको सर। त्यही भएर मैले हजुरलाई फोन गरेको सर। यसले पनि प्रश्न हुन्छ प्रवक्ता र सूचना अधिकारीको कुनै कामै छैन भनेर। सूचना दिनै नखोज्ने प्रवक्ता र सूचना अधिकारीलाई झन काखी चापेर हिँड्छन् मेयर स्वयंले। सूचना लुकाउन कतै मेयरकै भूमिका त छैन, आशंका गर्ने ठाउँ प्रशस्त छन्। प्रवक्तासँग सूचना माग्दा गुण्डा जस्तो धम्कीपूर्ण भाषा प्रयोग गर्ने त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। दुःखको कुरा के छ भने ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन वडा नम्बर 9 का वडा अध्यक्ष पनि हुन्। यदि महानगरपालिकाको कुनै सूचना लिनु पर्यो भने तपाईलाई वडा अध्यक्ष एवं प्रवक्ता राजु महर्जन महानगरको कार्यालयमा बिरलै भेट हुन्छ। कस्तो विडम्बना, महानगरपालिकाका प्रवक्तासँग भेट्न वडा नम्बर 9 को कार्यालय धाउनु पर्ने अवस्था छ। अनि हाम्रा मेयर पनि लाजै नलाग्ने जस्तो वडा अध्यक्षलाई नै प्रवक्ता बनाउनु पर्ने। के महानगरपालिकाभित्र अरू कर्मचारीहरू थिएनन् प्रवक्ताको लायकको? वडा अध्यक्षले आफ्नो वडाको काम गर्ने कि महानगरपालिकाको प्रवक्ताको काम गर्ने? मेयरज्यू, प्रवक्ताको कुनै कर्मचारी लायक नै छैन भने खुल्ला पदपूर्ति गर्नुहोस्। सक्षम र योग्य प्रवक्ता पाउनुहुनेछ। के प्रवक्ता र सूचना अधिकारीको काम सूचना दिने होइन? ललितपुर महानगरपालिकाले हजारौं रकम तलब र भत्ता सञ्चार माध्यम र सर्वसाधारणलाई सूचना दिनकै लागि नियुक्त गरिएको हुन्छ प्रवक्ता
र सूचना अधिकारी, होइन भने प्रवक्ता र सूचना अधिकारीको काम के त? घुम्ने कुर्सीमा बसेर खुट्टा हलाउने मात्रै हो? सर्वसाधारणले सूचना पाउने अधिकारलाई कुण्ठित गर्ने प्रवक्ता र सूचना अधिकारीलाई कसले कारबाही गर्ने? यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, केही समय अगाडि मात्रै ललितपुर महानगरपालिकाको कालो करतुत बाहिर आएको थियो। ललितपुर महानगरपालिकाले कोरोना कहरका बेला कृषि सामग्री खरिद ऐन विपरीत अर्थात् नियम विपरीत किनेर ठुलो भ्रष्टाचार गरेको कुरा खुलेको छ र यो विषयमा हामी गत हप्ताको कृषि सरोकारमा पनि देखाइसकेका छौँ र फेरि त्यसैको फलोअपको लागि यति बेला हामी ललितपुर महानगरपालिकामा आएका छौँ। प्रवक्ता र सूचना अधिकारीको काम सूचना दिने हो, सूचना लुकाउने होइन। सूचना लुकाउने पनि अपराधी हो, जो यहाँ ललितपुर महानगरपालिकामा पनि देखिएको छ। कृषि सामग्री खरिद गर्दाखेरि लाखौँ रुपैयाँ यहाँ भ्रष्टाचार भएको छ। सार्वजनिक खरिद ऐनलाई लत्याउँदै ती सामग्रीहरू किनेको भेटिएको छ र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पूर्ण फाइल जफत गरेर अहिले अनुसन्धान गरिराखेको छ। यो विषयमा हामी पटक पटक यहाँ ललितपुर महानगरपालिकाका प्रवक्ता यसै गरी सूचना अधिकारीसँग बुझ्ने प्रयत्न गर्यौँ, तर उहाँहरू भेट्न चाहनुहुन्न, उहाँहरूले सूचना दिन चाहनुहुन्न। उहाँहरूको कामै सूचना दिनको लागि हो। उहाँहरू हजारौँ रकम तलब भत्ता बुझ्नुहुन्छ, त्यो पनि सरकारी ढुकुटीबाट। तर सूचना दिनैको लागि राखिएका ती प्रवक्ता र सूचना अधिकारीहरू भने सूचना दिनबाट पन्छिराखेका छन्, हिचकिचाइराखेका छन्। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन यसै गरी सूचना अधिकारीको मनोमानी र दादागिरीकै कारण ललितपुर महानगरपालिकाभित्रको सूचना पाउन निकै नै मुस्किल छ, जसका कारण सञ्चार माध्यमका पत्रकारहरू मात्रै आजित छैन, सर्वसाधारण पनि सूचनाको हकबाट वञ्चित हुँदै आएको छ र ललितपुर महानगरपालिकाका प्रवक्ता यसै गरी सूचना अधिकारी कुर्सीमा बसेर खुट्टा हलाउने बाहेक कुनै काम गरेको छैन, जसकारणले हामी पटक पटक सूचना माग्न आउँदाखेरि पनि आज भोलि भन्दै टार्दै आएका छन्, तर सूचना दिने पक्षमा कहिल्यै पनि देखिँदैन। ललितपुर महानगरपालिकाका प्रवक्तामा ललितपुर महानगरपालिकाकै वडा नम्बर 9 का वडा अध्यक्ष राजु महर्जनलाई नियुक्त गरिएको छ, तर राजु महर्जन ललितपुर महानगरपालिकामा बिरलै आएको पाइन्छ। आकल झुकल मात्रै आउने गरेका छन्। हामी सूचना लिन जानु परे पनि वडा नम्बर 9 मै पुग्नुपर्ने अवस्था छ। हामी अहिले ललितपुर महानगरपालिका परिसरमा रहेर यो रिपोर्टिङ गरिराखेका छौँ र हामी ललितपुर महानगरपालिकाभित्र प्रवक्ताको कार्यालय हामी चारैतिर खोज्यौँ, तर कतै पनि छैन। हामीले विभिन्न व्यक्तिहरूसँग पनि सोधखोज गर्यौँ, तर उहाँको कार्यालय यहाँ राखिएको छैन। बेला बखत मात्रै झुल्किने राजु महर्जन कसरी सूचना दिन्छन्? प्रवक्ता पनि वडा अध्यक्षलाई चयन गर्ने, तर वडा अध्यक्षले वडा कार्यालयको काम गर्ने कि प्रवक्ताको भूमिका निर्वाह गर्ने? ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन यतातिर ध्यान दिनु पर्दैन? यहाँ ललितपुर महानगरपालिकाका प्रवक्ता जुन वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँ दिनभरि वडा कार्यालयमै आफ्नै काममा व्यस्त हुन्छन् र हामी सूचना माग्न जाँदा सूचना दिन आनाकानी गर्छन्। के ती प्रवक्ताको काम सूचना दिने होइन? यदि ललितपुर महानगरपालिकाका प्रमुखले साँच्चीकै सूचना दिनको लागि जिम्मेवार छन् भने, नागरिकको सूचना पाउने अधिकारप्रति जिम्मेवार छन् भने त्यस्ता व्यक्तिलाई सूचना अधिकारी र प्रवक्ता
चयन गर्न सक्नुपर्छ, जुन दिनभरि सूचना दिनको लागि तम तयार हुनुपर्छ। तर यहाँ त्यो देखिएको छैन। आक्कल झुक्कल मात्रै ललितपुर महानगरपालिकामा पाइला राख्छन् यहाँका प्रवक्ता। त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ? र हामी कहाँबाट सूचना पाउने, कसलाई सूचना माग्ने? यहाँका प्रमुखले त्यतातर्फ ध्यान दिनु पर्दैन? सूचनाको हक कुण्ठित गर्ने पनि ठुलो अपराधी हो भन्ने पनि ती यहाँका प्रमुख र यसै गरी प्रवक्ताले पनि बुझ्न जरुरी छ। भ्रष्टाचार 1 रुपैयाँ होस् अथवा 1 अर्ब, भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो र भ्रष्टाचार गर्ने अपराधी नै हो। त्यस्ता अपराधीलाई कारवाहीको दायरामा ल्याउनै पर्छ र कडाभन्दा कडा कारवाही गर्नै पर्छ। खरिद ऐन परिच्छेद 2 को दफा 8 अनुसार सार्वजनिक निकायले 20 लाख रुपैयाँ भन्दा बढी मूल्यको सामान खरिद गर्नु परेमा राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र 5 लाखदेखि 20 लाख रुपैयाँसम्मको सामान खरिद गर्नु परेमा सिलबन्दी दरभाउ पत्र आह्वान गर्नुपर्छ। सार्वजनिक खरिद नियमावली 2064 को दफा 145 अनुसार विशेष परिस्थितिमा खरिद गर्दा पनि सार्वजनिक सुरक्षा, हित तथा सामुदायिक स्वास्थ्यमा पर्ने सङ्कट खरिदका अन्य विधि अपनाउन नसकिने कारण र आधार खुलाउनु पर्छ। 10 लाख रुपैयाँ भन्दा बढी रकमको खरिद गरेमा त्यसरी खरिद भएको विवरणको सार्वजनिक सूचना प्रकाशन गर्नुपर्छ र सोको जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाउनु पर्छ। तर महानगरले न सूचना प्रकाशित गर्यो न त स्वास्थ्यमा पर्ने सङ्कटबारे नै केही खुलायो। महानगरका कर्मचारीहरू कमिसनको प्रलोभनमा गुपचुप सप्लायर्स छनौट गरी कृषि सामग्री खरिद गरेको कुरामा दुई मत छैन। यो रिपोर्ट हेर्नुहोस्। ललितपुर महानगरपालिकाले सार्वजनिक खरिद ऐन 2063 परिच्छेद 10 दफा 66 मा व्यवस्था भएको विशेष परिस्थितिमा टेकेर बिना टेन्डर 1.5 करोड बराबरको ट्र्याक्टर, झोला, मल, बिउ बिजन सिधै सप्लायरसँग खरिद गर्ने निर्णय गरेको थियो। महानगरको आर्थिक विकास समितिको गत वैशाख 16 को बैठकले लकडाउनले कृषिमा परेको प्रभाव न्यूनीकरण गर्न भन्दै तरकारीसँगै धान, मकै, भटमासको बिउ, नाभ सीड्स, सन्तोष उज्जवल ट्रेडर्स, सकल एग्रो एन्ड सीड ट्रेडर्स, दिव्या अर्ग्यानिक फर्टिलाइजर र नेसनल सीड सेन्टरसँग सिधै खरिद गरेको थियो, जुन कानुनको खिलाफ थियो। तर ट्र्याक्टर, बिउ बिजन, मल, झोला जस्ता वस्तु अत्यावश्यक अन्तर्गत नपर्ने भन्दै महानगरवासीले नै अख्तियारमा उजुरी दिएपछि ललितपुर महानगरको कालो करतुतको पोल खुलेको थियो। ललितपुर महानगरपालिकाको आर्थिक विकास समितिले विधिको विधानलाई समेत लत्याएर अगाडि बढेको भेटिएको छ, जसमा मेयरका भतिजा पनि संलग्न छन्। आर्थिक समितिमा नगर कार्यपालिका सदस्य हिटलर साक्य, हेम महर्जन, इन्द्रमान महर्जन, विष्णु कुमार कार्की, राजेश महर्जन, संगीता अछामी र सदस्य सचिवमा तत्कालीन राजस्व महाशाखा प्रमुख दिल्ली राज साक्य छन्। समितिले ऐन मिचेर सप्लायर्सहरू नाप सीड्स, सन्तोष, सकल, दिव्या र नेसनलसँग क्रमशः 37,21,000, 29,84,000, 28,05,000, 55,19,000 र 46 लाख रुपैयाँ बराबरको कृषि सामग्री खरिद गरिएको छ, जसमध्ये सन्तोष र नाप सीड्सबाट 80,000 रुपैयाँ पर्ने ट्र्याक्टर खरिद गरिएको छ।
खोकनामा 2वटा ट्र्याक्टर किनिएकोमा महानगरको अभिलेखमा भुक्तानी बिल समावेश गरिएको छैन। यो भन्दा बदमाशी अरु के नै हुन सक्छ। सार्वजनिक खरिद नियमावली 2064 को दफा 145 अनुसार विशेष परिस्थितिमा खरिद गर्दा पनि सार्वजनिक सुरक्षा, हित तथा सामुदायिक स्वास्थ्यमा पर्ने संकट, खरिदका अन्य विधि अपनाउन नसकिने कारण र आधार खुलाउनु पर्छ। 10 लाख रुपैयाँ भन्दा बढी रकमको खरिद गरेमा त्यसरी खरिद भएको विवरणको सार्वजनिक सूचना प्रकाशन गर्नुपर्छ। तर यो सब गर्नुको सट्टा कमिसनको प्रलोभनमा गुपचुप सप्लायर छनौट गरी कृषि सामग्री खरिद गरेको भेटिएको छ। यसले पनि महानगरका कर्मचारीहरूको नियतमाथि नै खोट भएको कुरा प्रष्ट हुन्छ। यस्तै खरिद ऐनको परिच्छेद 2 को दफा 8 अनुसार सार्वजनिक निकायले 20 लाख रुपैयाँ भन्दा बढी मूल्यको सामान खरिद गर्नु परेमा राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र, 5 लाखदेखि 20 लाख रुपैयाँसम्मको सामान खरिद गर्नु परेमा सिलबन्दी दरभाव पत्र आह्वान गर्नुपर्छ। तर यो कुनै पनि प्रक्रिया पूरा नै नगरी कृषि सामग्री किनेको भेटिएको छ। एकातिर ऐन कानुन छलेर सिधै सप्लायरसँग सामान खरिद गरेको भेटिएको छ भने अर्कोतिर बाँडेको कृषकको नावावली नै रेकर्ड राखिएको छैन। वडा नम्बर 29, 28, 27, 18, 17, 16, 14, 13, 11 मा कृषकको नावावली नै राखिएको छैन। यसै गरी वडा नम्बर 26 ले 22 जनाको मात्र नावावली राखेको छ। वडा नम्बर 24 ले कतिपय कृषकको नाम टिपोट गरे पनि उनीहरूको हस्ताक्षर गराएको छैन। यसले पनि अनियमितता भएको आशंका गर्ने ठाउँ प्रशस्त छन्। एक त ऐन विपरीत सामान खरिद गरिएको छ, अर्कोतिर खरिद गरिएको सामान कसलाई वितरण गर्यो भन्ने पनि थाहा छैन। हो, आर्थिक समितिले भ्रष्टाचारको जालो बिछ्याएकोमा दुई मत छैन। यसले पनि प्रष्ट हुन्छ ललितपुर महानगरपालिकाको नियत। कृषकको नाममा अनियमितता गर्ने जोसुकै होस्, कानुनी कठघरामा उभ्याउनै पर्छ। दूधको दूध, पानीको पानी छुट्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री खरिदमा आर्थिक अनियमितता भएको भन्दै फाइल नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। महानगरको एक पैसामा जनताको रगत र पसिना बगेको छ। त्यसैले पनि भ्रष्टाचार गर्ने मतियारलाई कानुनी कठघरामा उभ्याउनै पर्छ, चाहे त्यो मेयर होस् अथवा मेयरको भतिजा नै किन नहोस्। खरिद गरिएका अधिकांश कृषि सामग्री मूल्यभन्दा बढी तिरेर किने पनि निकै कमसल भेटिएको छ। किसानलाई दिएको बिउ बिजन गुणस्तरहीनकै कारण धेरै किसानको घरमै थन्किएको छ। कृषि क्षेत्रलाई गतिशील बनाउन ललितपुर महानगरपालिकाले कृषकलाई बिउ बिजन दिएको कुराप्रति हाम्रो गुनासो हुँदै होइन, तर जसरी चोर बाटोबाट विशेष परिस्थिति देखाएर किनेको छ त्यो भने भ्रष्टाचारको एउटा कडी हो भन्दा फरक पर्दैन। ललितपुर महानगरपालिका भित्र कृषिमा काम कम र भ्रष्टाचार ज्यादा गर्न पल्किएकाहरू सलबलाइरहेका छन्। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो अभियान जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।